कहाँ काटे गो रहेछ काट्नु भित्र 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 हेर्नु कुन ढोका हो यही देखाउन त ढोका यहाँ निर उहाँहरू बसिया चाहिँ कहाँ भयो यो रुम यो यहाँ चाहिँ दाइ लडिरहेको थियो अरे यो बाहिर यो मैले भत्केसकेको थिएँ भत्केसकेको मतलब खोलिसकेको थिएँ भत्किएको त छैन दिदीले त्यो ढोका खेल्दा म मान्छे बोलाएर पुलिस बोलाएर अनि आएर के गर्दै रहेछ त भित्र भनेर त्यो झ्यालदेखि हेर्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँबाट हेरेँ दिदी चाहिँ ढोका खेल्दैछ अनि दाइ पुरा त्यो चुरुरु चुहिराखेको त्यो दाउ बोकेर ढोकामा आइरहेछ क्या अनि मैले चाहिँ यहाँबाट हेरेँ ढोकामा आएको कि यो ढोकामा आएको त्यो भित्रको ढोकामा पत्र गनाउँदो रहेछ त म त भित्र गएँ गना पानी लगाइदिउँ न यो पानी फैलाइदिउँ त म लगाइदिन्छु पानी यस्तो गनाइरहे रातिदेखि नै आम्मा त तपाईँहरू कसरी सहनु भयो नानी हेरेर बसेँ म त मोरोको मान्छे हो घरपट्टिसँग कुरा गर्न यहाँ छ त घरपट्टिहरू तपाईँहरू चाहिँ छिमेकी हामी छिमेकी हो पर कति बजे आउनुभयो म त नानीसँग थिएत्रबाट नानीसँगै बुहारी नानीहरू त आयो अगाडि नै हेर्नु आयो अनि कहाँबाट जान्छ नमस्कार दर्शकबिन पब्लिक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ म विक्रम लिम्बूको दर्शकबिन आज भने हामी एउटा डरलाग्दो घटना तपाईँहरू माझ सम्प्रेषण गर्न गइरहेको छौँ दर्शकबिन मोरङको बेलबारी वडा नम्बर एकमा एउटा डरलाग्दो घटना घटेको छ गइराति करिब 1:30 बजेतिर एकजना बमबहादुर लिम्बू नाम गरेका व्यक्तिले आफ्नै श्रीमतीलाई मार्तोलले हानेर बेहोस अवस्थामा पुर्याएको थिए त्यस पछाडि घर कोठाभित्रै रहेको एउटा धारिलो हतियार दाउले श्रीमतीलाई हानेर हत्या गरेका छन् त्यस पछाडि उनले प्रहरीले पक्राउ गर्ने डरले आफू पनि घाँटी रेटी आत्महत्या गरेको खबर यतिखेर आएको छ दर्शक यतिखेर हामी तपाईँहरूलाई स्थलगत रिपोर्ट देखाउनको लागि उक्त स्थानमा आइपुगेको छौँ र यो तपाईँले ब्याकग्राउन्डमा देखिरहनु हुन्छ यो घरमा चाहिँ उहाँहरू करिब 5 वर्षदेखि डेरा गरी बस्दै आउनुभएको रहेछ त्यहाँ एउटा सानो बच्चा जो प्रमाण छ उनीहरूकै छोरा देखेको रहेछ लाइभ आमाले बुवाले आमालाई कसरी काटेको भन्ने कुरा उहाँले देख्नु भएको रहेछ यो सबै विस्तृत जानकारी तपाईँहरू माझ हामी राख्नेछौँ भिडियोलाई फलो गर्नुहोला एकदमै अब त्यो बहिनी चाहिँ राम्रो मान्छे हो हजुर तर त्यो दाइको चाहिँ एकदमै ब्याड हेबिट के रहेछ जस्तो अलिकति हामीलाई जानकारी दिनु न उहाँहरू चाहिँ आउनु भएको कहाँबाट हो कहिले आउनु भएको भनिदिनुहोस् त उहाँको त कति भयो उहाँहरूको घरदेखि 9-10 वर्ष तर बाहिर कोरोना पहिलो लकडाउन हुँदा चाहिँ हुनुभन्दा 15 दिन अगाडि चाहिँ आउनु भएको रहेछ यहाँनिर हजुरको घर हजुरको घरमा यहाँ बस्नु भएको 5 वर्ष भयो उहाँहरू 5 वर्ष अब कोरोना आएको जति हो त्यति नै त्यो लकडाउन उनीहरू आएको 15 दिनमा लकडाउन भएछ 5 वर्ष भयो हिजो राति करिब मङ्गलबार राति 1 बजेतिरको यो घटना दुःखद घटना 1:30 बजेर 34 मिनट गएको रहेछ म पनि यहाँ उतापट्टि सुते नत्र म पनि थाहा पाउँदिनँ अब हामीले के थाहा हुँदैन म उतै सुतेको थिएँ भने त
अब यहाँ त त्यो बच्चालाई पनि सायद उसले त मार्ने त जनावर त रहेछ होइन बच्चालाई नि मार्ने रहेछ अनि बिहान त हामी त के थाहा हुन्थ्यो अब सुतिरहेको छ भन्थ्यौँ अब सधैँभरि सात बजी उठ्ने मान्छे होइन अब सुतिरहेको छ भन्ने ठान्थ्यौँ तर म चाहिँ हिजो अब यतैपट्टि सुत्छु नि त म पनि यतापट्टि भर्खर एउटा कोठा लिएको नत्र यो घरै मैले फ्ल्याटै दिएको थिएँ सबै जस्तो अनि फ्ल्याटैमा बस्नुभएको थियो नि त अनि अस्तिदेखि चाहिँ उहाँहरूलाई पनि अब अलिकति भाडा पनि अब मैले भाडा पनि महँगो लिएको थिइनँ है फ्ल्याटको 3,000 5,000 6,000 7,000 दिनेहरू पनि आएको थियो तर मैले बिचरा गरिब दुखी भनेर मैले चाहिँ अब बस्नु दिइरहेको थिएँ अनि काम त उहाँहरूको मार्चहरू बनाउने अनि त्यही मार्चहरू गाउँघर लाने बेच्ने होइन अनि त्यो बहिनीले चाहिँ हल्का रक्सीहरू यसो एक भान दुई भान रक्सी जाँडहरू यसो 100-200 जाँडहरू बेच्ने रक्सीहरू बेच्ने त्यसैबाट गुजारा गरिरहेको थियो क्या उहाँहरू चाहिँ यहाँ बसोबास चाहिँ तिनजना बस्नुहुन्थ्यो तिनजनाको परिवार घटना कसरी घट्न पुगेछ तपाईँ घरबेटी हुनुहुन्छ हुन त अब घटना चाहिँ उनीहरूको डिस्केस चाहिँ अब के थियो होइन अब के भयो राति होइन अब 7:30 बजीसम्म चाहिँ उहाँहरू ठिकै थियो होइन 7:30 बजीसम्म म पनि यहाँ बाहिरै थिएँ अब यहाँ सब कुखुराहरू सबै कुखुरा यताउता होइन अब गरिसकेपछि म 7 बजीसम्म त 7:30 बजी यहीँ थिएँ अनि बहिनीहरूले खाना बनाउनु खाना बनाएर बोलायो म गएँ खाना खानु होइन अनि खाना खानु गइसकेपछि चाहिँ त्यो बहिनी चाहिँ यहाँ जाँड मोल्दै थियो है मार्च त्यो दबाई औषधी लाउँदै थियो अनि म गएँ अनि खाना खाएर चाहिँ म समथिङ 9:45 बजीतिर मात्रै सुत्न आएँ यहाँ त्यतिखेरसम्म चनमन्न थियो एउटा केही थिएन क्या एउटा हल्ला खल्ला त्यो के पनि थिएन है सामान्य विवाद पनि भएको थिएन त्यो केही पनि थिएन अनि त्यो डाङडाङ डुङ्नु केही पनि थिएन चनमन्नै थियो अनि आएँ आइसकेपछि समथिङ 10:45 बजीसम्म चाहिँ एकछिन न्युजहरू हेरेँ त्यस्तै फेसबुकहरू त्यस्तै खोलेँ युट्युबहरू एकछिन हेरेँ अनि 10:45 भएछ निन्द्रा लाग्यो म सुतेँ अब झ्याप्पै निदाएछु अनि निदाएको बेलामा चाहिँ कति भने 1:34 गएको रहेछ ठ्याक्कै मैले घडी हेर्दा चिच्च्याएको बेला है एकचोटि एक तिनचोटि चाहिँ त्यो बहिनीले ऊ गरेँ नि त खर हो अनि म त निन्द्रामै अनि अब यो उतापट्टिको ढोका भनेको यो कन्टिन्यू ढोका बन्द हुन्छ उनीहरू यहीँदेखि हिँड्छ बाटो पनि यहीँ बनाएको नि त यही पछाडिदेखि हिँड्छ उहाँहरू त्यो बिचको ढोका त कन्टिन्यू त्यो रात दिन त्यो 24 घन्टा बन्द हुन्छ नि त अनि त्यो बहिनी तिनचोटि हुँ गरेपछि मैले झट्ट निन्द्रामै सुने निन्द्रामा सुनिसकेपछि अनि के हो यो यस्तो मध्यराति कति बज्यो हो के हो यो भूत हो कि कुकुर रोएको हो कि या मान्छे रोएको हो कि भने तिनचोटि मात्रै हुँ गऱ्यो त्यहाँदेखि छैन फेरि अनि जुरुक्कै उठेर सुने अनि सुनिसकेपछि अनि फुचेको आवाज सुने क्या त्यो सानो बाबुको आवाज सुने मैले बाबा यस्तो नगर्नु न मम्मीलाई यस्तो नगर्नु न मम्मीले भनेको सुनेपछि चाहिँ अनि मैले थाहा पाएँ कि झगडा गर्दै रहेछ म त अब सामान्य झगडा मात्रै होला भने नि अब त्यो त्यस्तो डेन्जर घटना घटिरहेछ भने त मैले सोचै भएन अलिकति म त सोचेँ कि सामान्य तपाईँले त्यो झगडा परेको सुन्नुभयो बाबा नगर्नु भनेको सुन्नु त्यो सुनिसकेपछि आउने प्रयास गर्नुभयो अथवा के भयो अनि आएँ त त्यहाँबाट त्यहाँदेखि चाहिँ फुच्चेको आवाज सुनेपछि अनि फुच्चे नगर्नु के नगर्नु भनेपछि ठुलै झगडा परेछ भन्ने सोचेर कुदेर अनि यताबाट हामी मोबाइलको लाइट अब यहाँ त अँध्यारो हुन्छ नि त उता मात्रै बत्ती छ यहाँ बत्ती छैन अनि भित्र बत्ती छ यहाँ छैन अँध्यारो मोबाइलको लाइटबाट कुद्दै आएर अनि यहाँ म एकैचोटि तँलाई मार्छु भनेको दाइको मात्रै आवाज सुने अनि बहिनी के बहिनी दाई बहिनी भनेर बोलाएँ दाईको मात्रै आवाज सुन्छु अनि म त यो प्यासेजको ढोका नि यसरी डाङ्की डाङ्क पारेँ क्या मैले त हिर्काएँ बिस्कन खोल्नु कि खोल्नु भनेर खोलेन नखोलिस झ्यालमा गएँ अनि झ्यालमा कुद्दै गएर यसो झ्यालमा हेरेँ अनि यस्तो गर्दै रहेछ क्या काट्दै रहेछ पुरै श्रीमतीलाई रहेछ नै अब झ्यालबाट देखेको मैले है तर मान्छे मैले देखिनँ नि त म अलि होचिसो होइन झ्याल अलि अग्लो छ नि त मुनि त मैले देखिनँ अनि हातमा त यस्तो गरेको देखेँ क्या अनि त्यहाँदेखि फुच्चाले अनि फुच्चे झ्याल खोल्दा आमाले के गर्दैछ आमाले कुर्दैछ कि कोही काट्दैछ भनेको त ठुलो मम्मी आमाले त काट्दैछ भनौँ अनि लु झ्याल खोल्दा भनेको त अनि यस्तो गरेर झ्याल खोल्दा त फुच्चेको त यहाँ हातमा त खुने खुन देखेँ मैले त अनि म त थरेर कामी त गएँ थरेर कामी गएँ अनि त्यसपछिदेखि चाहिँ अनि उता यहाँ पल्लो घर भाइलाई पनि बोलाएँ सुन्दैन मदन भाइ कि मदन भन्नु सुन्दैन अनि त्यहाँदेखि फेरि उता कुदेर गएँ यहाँ बाबु सानो बाबु त्यहीँ थियो बाउले नगर्नु कि नगर्नु मात्रै भनिरहेको थियो बिचरा बाबा नगर्नु न नगर्नु अनि त्यहाँदेखि कुदेर गएर उ त्यो ढोका डाङ्के डाङ पारेँ बहिनीलाई उठाएँ अनि बहिनी पनि उठेर आयो अनि त्यसपछि फेरि म त यहीँनिर उताबाट आएर फेरि त्यो ढोका यसो गर्दै थिएँ कि म त हिर्काउँदै थिएँ अनि यो ढोका नै डाङ्के डाङ पार्दै थिएँ ढोका ढ्याङ्की ढ्याङ पार्दा पार्दै ढोका खोल्यो प्यासेजको ढोका अनि भित्रको ढोका नि खोल्दै थिएँ म त दाई कि दाई ढोका खोल्नु फुच्चे ढोका खोल भन्दै ढ्याङ्की ढ्याङ पार्दै थिएँ ऊ त्यो दाई त पुरा दाउ लिएर मलाई पनि ढोका खोलेको थिएँ मलाई पनि गम्मै हान्ने एक्सन नपो रहेछ अनि त्यहाँदेखि बहिनी कुदेर आइसकेपछि झ्यालबाट हेऱ्यो नि त झ्यालबाट हेरिसकेपछि यसो गरेर बस्या रहेछ
ढोका खोल्ने प्रयास गरेर हामी त्यहाँ आउने सम्भावना छैन त ढोका खोल भनेपछि बिचरा त्यो फुच्चेले कार्टुनहरू थियो क्या लुगा राखेको कार्टुन दुइटा अनि त्यो कार्टुन ल्याएर ठेल्दै ल्याएर अनि त्यो कार्टुनमा चढेर अनि त्यो आमालाई हिर्काएछ क्या सुतेको बेलामा मातोले हिर्काएछ आमालाई पहिला त्यो हिर्काएको बेलामा चाहिँ त्यो बहिनी कराएको रहेछ क्या त्यो कराएको चाहिँ मैले सुनेँ अनि अनि त्यही मार्तोले चाहिँ माथि त्यो कार्टुनमा चढेर अनि फुच्चेले बिचरा त्यो ढोका खोलेर फुच्चे बाहिर आउँदा यहाँ निस्किँदाखेरि फुच्चेले त्यो बाउले फुच्चे अब मलाई जेल लान्छ भनेर आफै प्रहार गरेछ है घाँटी त्यहाँदेखि म आउँदै आएन त्यहाँदेखि म यता आउँदै आएन अहिले मात्रै यतापट्टि आएको जस्तो कहाँनिर घटना घट्यो त्यो देखाइदिनुहोस् त थोरै यहाँभित्र अनि बिचरा फुच्चेलाई नै मार्ने प्रयास त गरेको रहेछ होइन पहिलाचोटि बोतलले पनि हाने अरे बोतलले हान्दाखेरि फुच्चे यस्तो गरेर मैले बोतल तर्काएँ बोतल फुट्यो भनौँ होइन त्यसैले लगिदियो सफा अनि फेरि दाउले हानेछ दाउले हान्दाखेरि चाहिँ त्यो अब त्यो प्रतिकार गर्दा अलिकति भेटाएछ फुच्चेले यहाँ बिचराको अनि यहाँबाट खुनै बलिरहेको छ फोरेर अनि भित्र पनि फोर्दै हुनुहुँदो रहेछ क्या त्यतिखेर म चाहिँ मान्छे बोलाउनु गएँ क्या अनि पुलिस बोलाउनु पुलिसलाई फोन गरिदिनु भने त्यतिखेर त आएँ क्या म अनि आउँदाखेरि चाहिँ दिदीले यो बाहिरको ढोका फोरेर पनि भित्र पनि फोर्नु आँट्नु भएको रहेछ एक्लै क्या एक्लैले म त आत्तिएँ नि त अब त्यो बच्चा त छ नि त होइन हेरेँ क्या अब दिदीले चाहिँ ढोका फोर्दै हुन्छ अनि मैले चाहिँ हेरेँ क्या उता यसरी झ्यालबाट हेर्दा दाई आइरहेको छ जसले त्यहाँबाट ढोका खोल्छ त्यसलाई उसैले हान्ने म रहेछ क्या दिदी ढोका नखोल्नु छिटो तल आउनु फुल्ने मातेको रहेछ दाई हामीलाई पनि मार्छ बरु हामी भागौँ भनेर अनि हामी पुट्टुटो आयौँ अनि फुच्चेलाई चाहिँ जसरी हुन्छ त ढोका खोलेर छिटो निस्कि कि निस्कि भन्यौँ अरू मान्छेहरू आउँदाखेरि चाहिँ त्यो दाइले यता थियौँ सबैजना नि आउँदा त हामी यता निस्किसकेको थियौँ नि अनि बिचरा फुच्चे ढोका खोलेर कुदेर आयो नि त अनि त्यस्तो गरेपछि आमाले पहिला त्यस्तो गरे त्यसपछि फुच्चे अब मैले जेलमा लान्छ भनेपछि आफैले चाहिँ प्रहार गरेछ हतियार होइन अनि त्यसपछि फुच्चे कुदेर आयो त घाँटी रेडेर उ लड्यो होला त्यतिखेर चाहिँ अनि फुच्चेले बल्ल त्यो के बोराहरू राखेर अनि ढोका खोलेर भाग्न सफल भयो कि उनले ज्यान बचाए पनि त्यहाँदेखि म त ढोकाबाट ढोका ढकढकी आएर बाहिर निस्केपछि म यता आउँदा पनि आएन अहिले मात्र यता भनेपछि सुरुमा मार्तोलले हानो पछि काट्यो फुच्चेलाई सोधेको है अनि कस्तो कस्तो गरे त बाबालाई फुच्चे त फेरि बाटो छ नि त ट्यालेन्ट छ 8 वर्षको हो तर दिमाग छ क्या एकदम अनि त्यहाँदेखि अनि मार्तोलले हानिसके पछाडि त अब त्यो आया भनेर यस्तो गरेछ यही पोजिसनमै छ अरे पुलिसले भन्नुभएको अनि यस्तो गर्दाखेरि चाहिँ अनि चाहिँ दाउले ताक्नु भएछ क्या अनि एउटा औँला खाटमा भुइँमा थियो अरे पुलिस प्रशासन आएर पनि छिनेको थियो अरे हमरले हानिसकेपछि यस्तो गर्दा चाहिँ दिदीले त्यो चाहिँ सुन्नुभएछ होइन अनि यस्तो अनि हातकै पोजिसनमा त्यहाँदेखि चाहिँ अनि काटेकै गरेछ क्या पुरै त्यो मुला काटे यस्तो के थियो त्यो जुन हत्यारा श्रीमानको होइन उहाँको आचरण चाहिँ कस्तो थियो उहाँ मापसै गर्ने के गर्ने पनि थिएन शङ्खा गर्ने जहिले त बहिनीले भन्थ्यो नि बिचरा अनि जहिले जस्तो अलि उहाँहरूको एज पनि डिफरेन्ट रहेछ नि त होइन अलिकति एज पनि धेरै डिफरेन्ट त्यो दाइ त समथिङ 65 होइन 70 क्रस 70 क्रस अनि श्रीमती चाहिँ 45 पनि होइन होला त्यो बहिनी त 43 44 श्रीमती 43 त्यस्तै भन्दै थियो छोरीले अघि 70 लगती नै लागिसकेको यो घटना घट्नुको पछाडि
संख्या उपसंख्याको कारणले घटना घटेको भन्न चाहिँ बुझ्न सकिन्छ। अब कारण त्यही त होला नि, अब भित्रको उनीहरूको त के बुझ्नु हैन, बाहिर पो हेर्दा अनुमान के गर्दाखेरि के थियो, उनीहरू बीच सम्बन्धमा खटपटहरु के थियो कि हिजो चाहिँ? सम्बन्धमा खटपट भनेको हिजो त केही पनि थिएन, हिजो त राम्रै थियो, बेसी म राम्रै बसिराख्यो अस्ति देखिको। हिजो चाहिँ के भूत चढायो त दाइले? भन्दा अगाडि पनि त्यसरी बास्दै बास्दैन थियो के? पोहोरको साल एकचोटि बाजेछ, त्यतिखेर म थिइनँ, राति कुटेछ, तर त्यतिखेर चाहिँ अब भाइहरू चाहिँ युज गरेन, पाइपले हानेछ होइन, बहिनीले पाइपले हानिसकेपछि चाहिँ भागेर बाहिर निस्केर सबैजना गाउँले दाजुहरू आएर हार गुहार माग्नु पाएछ पोहोरको साल है। अनि त्यतिखेर म घरमा थिइनँ, बहिनी र म त मसँग सब माइती गएको थिएँ, अनि सबैजना मिलेर यहाँ कागजपत्रहरू गरेछ होइन, अब यसरी झैझगडा गर्नु हुँदैन, यसरी यसरी यो त श्रीमती हो यस्तो गर्नु हुँदैन भनेर कागजपत्र सबै उहाँ अध्यक्षहरू सबैजना आएर चाहिँ कागजपत्र गरेर चाहिँ गरिसक्नु भएको रहेछ। हामीलाई तुरन्तै फोन आयो, अनि फोनबाटै हामीले करायौँ नि त माथिबाट है। अनि त्यहाँदेखि चाहिँ त्यस्तो साह्रो बुढीलाई पिट्ने कुनै त गरेको थिएन, तर एकदम त्यो ज्यालिस चाहिँ एकदमै ढाँचे गर्थ्यो अरे बहिनीले आँखा लाउने। अब जस्तै त्यो बहिनीले जाँडसी व्यापार गर्छ नि त, बिचरा उसको पेसै त्यही हो, त्यही गरेरै गुजारा चलाइरहेको थियो, जाँडसीहरू बेच्ने अनि यसो अब खाने मान्छे आउँछ नि त होइन, अब कस्टमर त आइ नै हाल्छ, अब व्यापार गरिसकेपछि अब त्यही रिसाएर त्यो ठुस अनुहार लगाएर त दियो भने को आउँछ त होइन, त्यो किनेर खाने मान्छे नै आउँदैन, अनि अब बोल्नै पर्यो होइन, अब हाँस्दै बोल्दै दिनै पर्यो नि त, अब त्यो हाँसेर बोल्नु पनि नहुने, अनि एकछिनपछि अनि घरमा भित्र कोठामा लगेपछि गाली गर्दो रहेछ। घर चाहिँ कहाँ थियो उनीहरूको, कहाँको मान्छे हो? घर त कता पो फुपु रमाइलो भन्थ्यो नि, रमाइलो अरे, तर उहाँहरू चाहिँ घरदेखि निस्केको त म्याक्सिमम् 10-11 वर्ष भइसक्यो, बाहिर बाहिरै बाहिर बाहिरै। मृतक दुवै मृतकको आफन्तहरू आउनुभयो? छोरी आउनुभयो, मृतक बहिनीको चाहिँ छोरी आउनुभयो, उहाँको पनि सेकेन्ड म्यारिड रहेछ होइन, दुइटैको सेकेन्ड म्यारिड रहेछ, दुईजनाको दोस्रो विवाह रहेछ। अनि अब उहाँ जो सब छ उनलाई चाहिँ पोस्टमार्टमको लागि लगिएको छ है, छोरी आउनुभयो, गाउँबाट छोरी आउनुभयो बहिनीको, यहाँ किन ल्याउनु पर्यो, यहाँ नल्याउने नि, अब उतै लान्छ नि, यहाँ त किन ल्याउनु अब। अनि अब दाईको चाहिँ छोरीहरू उहाँ मधुमल लाउँछ, तर छोराहरूले खबर पाए अघि आउने को अरे दाईको दिदी अरे जानुभयो, दाईको बच्चाले चौकीमै छ, थानामै छ, छोरी अनि ऊ त दाईको पनि छ अरे, छोरा नाता नातिनी सबै छ अरे, त्यो चेटीपट्टिको चाहिँ छोरीहरूले बिहे गरेर पनि नाता नातिनी पनि रहेछ, अस्ति यहाँ टिका लाउनु आएको थियो, भाइलाई टिका लगाइदिनु आएको थियो, चेटीपट्टिको आउँथ्यो, भाइलाई टिका लगाइदिनु आएको थियो, तर हामीसँग त्यो कन्ट्याक्ट थिएन क्या, अब नम्बर सम्बर कन्ट्याक्ट एकछिन आउने भाइलाई टिका लगाइदिने गइहाल्ने, अनि त्यो दाईको छोरी पनि फेरि अब सत्याङ धर मान्नु हुँदो रहेछ, अनि त्यो माछा मासु केही पनि नखाने, अनि त्यतिकै आउने टिका लगाइदिने भाइलाई, अनि त्यतिकै गइहाल्ने। त्यही अलिकति अगाडिकै कुरा गरौँ न, तपाईँ थाहा पाउनुभयो बाहिर आउनुभयो अनि हल्ला भयो, पुलिस कति बेला आयो के भयो त्यस्तो? पुलिस अलिक ढिलो गरिदियो क्या बिचराहरू, उहाँहरू पनि फेरि उहाँ 22-23 हात्ती आएको छ बेतनमा, त्यो हात्ती खेलाउनु उहाँ सबैजना जानुभएछ कि, उहाँ वन विभागको उहाँ सरहरूसँग हात्ती खेलाउनु जानुभएको रहेछ, अनि उहाँबाट चाहिँ आउँदाखेरि त्यो बच्चा भएको हात्तीहरू आएछ क्या उहाँ पनि, अनि त्यो हात्ती आउँदा खेदाएर आउँदा ढिलो भयो कि अलिकति, अब ढिलो आए पनि तर जोस् बहिनीको चाहिँ घटना चाहिँ घट्नै सकेको रहेछ, घटाइसकेको रहेछ कि दाइले होइन। अनि त्यतिखेर अब त्यो मैले ढोका ढकढक पार्दाखेरि नै म्याक्सिमम् प्रहरीहरू आएको भए चाहिँ उसले चाहिँ बा उयो गर्नु पाउँदैन कि भन्ने मात्रै हो, तर गर्थ्यो होला, पागलै भइसकेको रहेछ नि है। अब उहाँहरू पनि अलिकति ढिलो गर्नुभयो नि त, दुईजना भाइ त बिचार कुदेर पनि गएको, उति त हो नि बेसिका उ प्रहरी चौकी त्यही हो, त्यही हो, अनि दाईहरू पनि भाइहरू दुईजना भाइ नै कुदेर गएको, फोन गर्दा ढिलो हुन्छ भनेर, अनि सबैजना उहाँहरू चाहिँ बिचरा हात्ती खेदाउनु उहाँ बेतना पुग्नु भएको रहेछ, त्यही भएर अलिकति ढिलो भयो। हान्ने त रहेछ त, अनि धन्न त्यो ढोका पनि अलिक डरै भएर खोलिदिएन, खोलिएको भए त म ढोकासँगै वात्तै जान्थेँ। तपाईँले अन्तिममा कस्तो देख्नु भएको थियो, अन्तिम दृश्य देखा? अन्तिम दृश्य मैले के पनि देखेन, यहाँदेखि आएँ ढोका खोले, जुन ढोका खोल्दाखेरि झ्यालबाट त बहिनीले हेरेको, म त ढोकै ढक्दै गाउँथेँ त्यही भित्र, कुन ढोका हो यही ढोका यहाँनिर
उहाँहरु बसेया चाहिँ कहाँ भयो यो यो रुम यो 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 चाहिँ न यहाँ चाहिँ दाइ लडिरा थियो रे यो ढोका चाहिँ तोडे म मान्छे बोलाउन जादा चाहिँ दिदीले यो ढोका चाहिँ फोड्नु भइसा हैन यो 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 बाहिरको ढोका यो मैले भत्केसकेको थिए भत्केसकेको मतलब खोलिसकेको थिए भत्केको त छैन दिदीले त्यो ढोका खेल्दा म मान्छे बोलाएर पुलिस बोलाएर अनि आएँ र के गर्दै रहेछ त भित्र भने त्यो झ्यालदेखि हेर्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँबाट हेरेँ दिदी चाहिँ ढोका खेल्दैछ अनि दाइ पुरा त्यो चुरुरु चुहिराखेको त्यो दाउ बोकेर ढोकामा आइरहेछ क्या अनि मैले चाहिँ यहाँबाट हेरेँ ढोकामा आएको कि यो ढोकामा आएको त्यो भित्रको ढोकामा हान्छु छम्मै भनेर पुरै दाउलेर बसिरहेको छ मान्छे बोलाउनु गएको थिएँ मान्छे बोलाएर आउँदा यो एउटा फोरेर पनि त भित्र फोर्दै हुनुहुँदो रहेछ उहाँले चाहिँ बचाउनुको लागि अनि भरे मैले त्यहाँबाट हेर्दा दाईलाई त्यो देखेपछि दिदी ढोका नखोल्नु दाईले मार्छ दाई खुल्ले मातेको रहेछ हामीलाई पनि काट्छ निस्किनु भनेर अनि दिदी निस्किनु भयो अनि बाबुलाई लु जसरी हुन्छ त्यो ढोका खोलेर निस्कि भनेपछि अनि बाबु तपाईँ चाहिँ जस्तो तपाईँ चाहिँ यो घर धनी होइन तपाईँकै घर हो यो घरमा बस्नुहुन्थ्यो विगत 5 वर्ष चाहिँ उहाँ हो तपाईँले हिजो यो घटना थाहा पाउनुभयो होइन पछि यो हत्या भइसकेपछि प्रहरी पनि आउनुभयो यो स्थानमा यो ठाउँमा भित्र रेट्नु भयो होला घाँटी चाहिँ अनि छटपटाउँदा चाहिँ यहाँ आइपुग्नु भएछ लास्टमा टाउको यहाँ जिउ यहाँ होइन यहाँ थियो अनि पुलिस आउनुभन्दा हामी ऊ यहाँ आएर हेऱ्यौँ भाइले दिदी बाहिर लडिरहेको छ हेर्नु त भन्नु अनि बत्ती पनि छैन नि त यस्तो हेरेको उहाँबाट हल्लिएको देखि अनि पुलिस आए नजाउँ हामी अब अघि त्यस्तो पोजिसनमा थियो भने अनि पुलिस आएपछि यहाँ दाइले सब भाइले सबैभन्दा लाउनु पनि बिचरा ठिक छ यो अन्तिममा सकौँ ल यो सबै आइसक्यो कुरा अब सबै भइसक्यो अब किन छोटो मिठो होइन अब जे हुने कुरो भइसक्यो हामीले अब बोलेर ओरेर फर्केर पनि आउने होइन मान्छेहरू होइन घटना घटिसक्यो अब छोटो मिठोमै सकिदिउँ न होइन अत्यन्तै दुःखद घटना मोरङको बेलबारी नगरपालिका अब यस्तो मैले न्युजमा त हेर्ने गरेको सुनेको थिएँ होइन दुःखद घटना आज वास्तविक आफ्नै खुद आँखाले र आफ्नै खुद घरभित्र हुँदा चाहिँ मलाई यो सपना हो कि विपना लागिरहेछ कि मलाई जन्मेर अहिले यतिको भइसकेर यो पहिलो पटक म चाहिँ न्युजमा त हेर्थेँ सुन्थेँ तर म प्रायः त्यस्तो हेर्दिनँ म अलिकति मात्रै हेर्छु त्यो पुरै हेर्दिनँ पनि म सेयर पनि गर्दिनँ म लाइक कमेन्ट पनि गर्दिनँ थोरै हेर्थेँ है फुपू त्यो समाचार नि